जिसको हमारी कदर नहीं उसकी हमें फिक्र नहीं, फिर वो जमीन पर है या चांद। हेलो एन्ड नमस्ते साथीहरु। यस्तो खालको भिडियो बनाउन एकदमै सजिलो छ। क्यापकटबाट कसरी बनाउने भनेर आज म सिकाउन गइरहेको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक पनि गर्नुहोला। सुरुमा तपाईले क्यापकटलाई ओपन गर्नुहोला, त्यसपछि न्यू प्रोजेक्टमा ओके गर्नुहोला र त्यसपछि तपाईले यस्तो खालको भिडियो चाहिँ एउटा तपाईको फोनबाट या क्यामेराबाट सुट गर्नुहोला। त्यसपछि यस्तो खालको तपाईको भिडियोलाई यहाँ एड गर्दिनुहोला। सो मैले चाहिँ तपाईले देखाउन यो भिडियो एड गरेर बनाएर देखाउँछु। सो त्यसपछि यसलाई एड गर्दिनु होला। सो एड गरिसकेपछि चाहिँ यहाँ हाम्रो टाइमलाइनमा यो भिडियो सो यहाँ आउने छ। त्यसपछि तपाईले चाहिँ यस्तो खालको जुन इफेक्टहरु, बडी इफेक्ट र भिडियो इफेक्टहरु हाल्नको लागि चाहिँ एकदमै सजिलो छ। कहाँ कसरी हाल्ने म तपाईलाई सिकाउने छु। सो यहाँ चाहिँ मुनि यहाँ यसरी सार्दाखेरि चाहिँ लेफ्ट साइड सार्दाखेरि इफेक्ट भन्ने अप्सन छ। यहाँ इफेक्टमा ओके गर्नु होला। सो त्यसपछि बडी इफेक्टमा ओके गर्नु होला। सो बडी इफेक्टमा ओके गरिसकेपछि यहाँ विभिन्न खालको इफेक्टहरु आउँछ। सो तपाईले कुन खालको चाहिँ मन पर्छ सो यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। सो सुरुमा अहिले तपाईलाई यहाँ चाहिँ एउटा इफेक्ट एड गरेर देखाउँछु। सो इन्ट्रो इफेक्ट भन्ने। सो त्यसपछि यसले यस्तो खालको हाम्रो इफेक्ट चाहिँ आउँछ। सो यसले एड गरे। सो त्यसपछि अलिकति यतिसम्म सार्नु होला। त्यसपछि यतिसम्म हाम्रो सकिन्छ इफेक्ट। सो त्यसपछि खाली ठाउँमा ओके गर्नु होला। फेरि बडी इफेक्टमा जानु होला। सो त्यसपछि फेरि यसमा जानु होला। यसबाट तपाईले जुन मन पर्छ यहाँबाट फेरि सिलेक्ट गर्नु होला। सो यो इफेक्टलाई एकचोटी म सिलेक्ट गरे। सो यसलाई सिलेक्ट गर्नु होला। सो यसरी चाहिँ मान्छेलाई 5 वटा देखाउने छ। सो यसलाई यतिसम्म सिलेक्ट गरेर यतिसम्म हाल्दिन्छु म। सो यतिसम्म तपाईले प्ले गरेर आफ्नो भिडियोलाई हेर्नु होला। सो यसरी चाहिँ आउने छ। सो त्यसपछि अब हाम्रो इफेक्ट यहाँ सक्यो। यहाँबाट फेरि यहाँ खाली ठाउँमा यसरी टच गर्नु होला। त्यसपछि फेरि बडी इफेक्टमा जानु होला। सो त्यसपछि अर्को इफेक्ट अप्लाई गर्नु होला। सो त्यसपछि सार्नु होला। यहाँ ग्लोइङ लेन्समा ओके गर्नु होला। सो ग्लोइङ लेन्समा ओके गरिसकेपछि सो यहाँ माथि स्क्रोल गर्नु होला। सो त्यसपछि यो इफेक्टलाई सो फ्रेम विङलाई ओके गर्नु होला। सो यस्तो खालको तपाईको भिडियोमा आउने छ। सो त्यसपछि यसलाई अलिक लामो छ भने यतिसम्म। सो भिडियो यतिसम्म छ, यतिसम्म चाहिँ इफेक्ट देखाउने छ। सो यतिसम्म गर्नु होला। सो यतिसम्म भइसकेपछि फेरि यहाँबाट हाम्रो सकिन्छ भने सो यसमा ओके गर्नु होला। सो खाली ठाउँमा ओके गरेर फेरि बडी इफेक्टमा जानु होला। सो बडी इफेक्टमा गइसकेपछि यसरी माथि सार्नु होला। सो यहाँ तल एउटा इफेक्ट छ। सो यो ब्युटी विङलाई ओके गर्नु होला। सो यति भइसकेपछि फेरि यसले पनि ओके गरिदिनु होला, राइट गरिदिनु होला। सो यतिसम्म चाहिँ यसलाई हाल्दिनु होला। सो सम्म। सो त्यसपछि अब हाम्रो भिडियो कतिको लामो तपाईले कतिको लामो लिनुभएको छ सो त्यही अनुसार हुन्छ। सो त्यसपछि फेरि यहाँ सकिन्छ भने यहाँबाट फेरि खाली ठाउँ छुनु होला। त्यसपछि फेरि बडी इफेक्टमा ओके गर्नु होला। सो त्यसपछि यहाँ सार्नु होला। मुनि यसरी माथि स्क्रोल गर्नु होला। सो त्यसपछि सो यहाँ देख्न सकिन्छ तपाईले चाहिँ कुन खालको मन पर्छ। तपाईले फेरि यो हेल्प फाइललाई ओके गर्नु होला। सो यस्तो खालको। त्यसपछि यसलाई राइट गर्नु होला। सो यतिसम्म आउने छ। सो भिडियोको सो यहाँ सकिन्छ भने यसलाई यसमा ओके गर्नु होला खाली ठाउँमा। त्यसपछि फेरि बडी इफेक्टमा ओके गर्नु होला। सो त्यसपछि फेरि माथि सार्नु होला यसरी। सो यसरी सार्नु होला। त्यसपछि एउटा यहाँ हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ। सो यहाँनिर यो इफेक्टलाई सो गन मेट्रिकलाई ओके गर्नु होला। सो यस्तो खालको आउने छ। सो यसलाई फेरि राइट गरिदिनु होला। सो यतिसम्म भिडियोको हाम्रो यतिसम्म आउँछ। सो अब यहाँ सकिँदैछ भने अब खाली ठाउँमा ओके गर्नु होला।
सो त्यसपछि फेरि बोर्ड इफेक्टमा ओके गर्नु ल। सो बोर्ड इफेक्टमा ओके गरिसकेपछि सो यो इफेक्टलाई जुन मार्कअप लेन्थलाई ओके गर्नु होला। सो यस्तो खालको तपाईको भिडियोमा आउनेछ। सो यति भइसकेपछि लास्टको वाटरमार्कलाई ओके गरेर डिलिट गरिदिनु। सो यहाँ चाहिँ तपाईले इफेक्टहरु तपाईले कुन मन पर्छ सो तपाईले चाहिँ यहाँबाट सजिलो गरी सिलेक्ट गरेर हाल्न सक्नुहुन्छ। यहाँ धेरै भन्दा धेरै यहाँ सो गरिरहेछ, यहाँ देख्न सकिन्छ। सो यहाँ ओपनिङ एज क्लोजिङमा पनि सो यस्तो यहाँ चाहिँ धेरै भन्दा धेरै इफेक्टहरु देख्न सकिन्छ। सो यति भइसकेपछि तपाईको भिडियो एकचोटी प्ले गरेर सो हेर्नु होला। सो यस्तो खालको चाहिँ हाम्रो भिडियो बन्ने छ। सो त्यसपछि अब यसलाई सेभ गर्नको लागि माथि यसमा भिडियोको रेजोल्युसन मिलाउनु पर्ने हुन्छ। यसमा ओके गर्नु होला। अहिले 720p मा छ भने यसलाई 1080p मा बनाउनु होला। त्यसपछि 30 मा बनाउनु होला। सो त्यसपछि यसलाई भिडियोलाई सेभ गरिदिनु होला। सो यसरी चाहिँ हाम्रो भिडियो सेभ हुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।